यसका संस्थाहरू नै कता कता अस्थिर भएको देखियो। आज संसद चल्न नसकेर अस्ति भर्खरै संसद फेरि थकित भएको छ। अदालतको चाहिँ यो त्यो अवस्था छ। त्यस्तै गरेर चाहिँ अब हाम्रो चाहिँ अरू संवैधानिक निकायहरू चाहिँ त्यस्तै हालतमा छन्। पोलिटिकल पार्टीहरूको त्यो हालत छ। आज राजतन्त्र गइसकेपछि पोलिटिकल पार्टीहरू नै नेपाली जनताको भरोसाको केन्द्र हो। बाबा सनफ्लावर ओइल शुद्धता यसमै भेटिन्छ। तर राजनीतिक पार्टीहरूको अवस्था के छ? कम्युनिस्ट पार्टीको हालत हामीले देखिहाल्यौँ। त्यत्रो दुई तिहाई बहुमत ल्याएर पनि त्यो चकनाचुर भएर गइरहेछ। अब बाँकी रहेको नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेसले पनि जाने जुन किसिमको भूमिका निर्वाह गर्नुपर्ने हो त्यो नसकेको म आफै पनि स्वीकार गर्छु कि चाहिँ त्यो भूमिका राष्ट्रको नेपाली जनतालाई भरोसाको केन्द्र बन्ने भूमिका कङ्ग्रेसले अझै पनि निर्वाह गर्न सकिरहेको छैन। त्यो नसकेको कुरा मलाई चिन्ता छ। त्यसो भएर म काङ्ग्रेसलाई कसरी नेपाली जनताको भरोसाको केन्द्र बनाउने, अर्थात् कसरी यो प्रजातन्त्रको दरिलो सम्बल बनाउने, कसरी लोकतन्त्रलाई चाहिँ मजबुत बनाएर लोकतन्त्रको चाहिँ वारेस काङ्ग्रेसलाई बनाएर र यो मुलुकमा लोकतन्त्रलाई सुनिश्चित गर्ने, लोकतन्त्रलाई सुनिश्चित गर्ने भनेको त यसका संस्थाहरू त्यही अनुसार फङ्सनमा आउनु पर्यो। यसको चाहिँ पोलिटिकल पार्टीका फङ्सन राम विधान अधिवेशनहरूदेखि लिएर मिटिङहरूदेखि लिएर तिनका शाखा प्रशाखाहरूको चाहिँ सञ्चालन र अधिवेशनहरू मिटिङहरू त्यो चाहिँ त्यो व्यवस्थित रूपले चलेको हुनु पर्यो। त्यस्तै गरेर चाहिँ राजनीतिक पार्टीहरू व्यवस्थित रूपले चलेको हुनु पर्यो। त्यस्तै गरेर चाहिँ देशको चाहिँ संवैधानिक निकायहरू व्यवस्थित रूपले चलेको हुनु पर्यो। देशको चाहिँ राज्य सत्ता पनि चाहिँ एउटा सिस्टममा चलेको हुनु पर्यो र देशको अदालत सबभन्दा एउटा चाहिँ मर्यादामा रहेको हुनु पर्यो। आज यी सबै कुराहरूमा कहीँ न कहीँ प्रश्न उठिरहेको अवस्था, लोकतन्त्रलाई सुनिश्चित नेपालमा कसरी गर्ने? मेरो एजेन्डा नै लोकतन्त्र हो। अहिले मेरो एजेन्डा नै लोकतन्त्र हो। फेरि पनि लोकतन्त्र एजेन्डा बनाउनु पर्नुमा यसमा पनि मलाई चाहिँ दुःख छ, किनभने लोकतन्त्रको एजेन्डाको मुद्दालाई छिनोफानो गरेर त्यसलाई ल अब हामी एउटा सुनिश्चिततामा गयौँ भनेर अब हामी आर्थिक विकास र सामाजिक विकासको बाटोमा हामी जानुपर्ने थियो। त्यस कारण चाहिँ हामी अझै पनि फेरि राजनीति कुराकै त्यो टुङ्गोमा हामी अझै पनि अल्बलिन पर्नु यो दुःखद कुरा हो। तर पनि अब यसमा हिम्मत हार्नु हुँदैन। हामी राजनीतिक व्यवस्थाको छिनोफानो र भइसकेको कुरालाई सुनिश्चितता यो आएको परिवर्तनलाई जोगाउने काम, आएको परिवर्तन र आएको व्यवस्था यो व्यवस्थालाई सुनिश्चितता दिने काममा अहिले हामीले चाहिँ नि सङ्घर्षशील भएर काम गर्नु परेको छ।